हेरौँ कस्तो हुन्छ मेमोरी। मेमोरी भन्नाले के हो, मेमोरी युनिट भनेको अथवा स्टोरेज युनिट। स्टोरेज युनिट भन्नु र मेमोरी युनिट भन्ने कुरा एउटै हो अहिलेलाई। मेमोरी युनिट र स्टोरेज युनिट भनेको एउटै भनेर बुझौँ अहिलेलाई। सो सीपीयूको यो ब्लक डायग्राममा जुन कम्प्युटरको जुन यो ब्लक डायग्राम छ यसमा चाहिँ के छ भन्दा चाहिँ दुई किसिमको छ स्टोरेज युनिट। एउटा चाहिँ प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी। मैले कहिलेकाहीँ मेमोरी भन्न सक्छु, स्टोरेज युनिट भन्न सक्छु, त्यो अहिले चाहिँ एउटै भनेर बुझौँ है। सो अब यसमा डिस्कस गरौँ, यो पार्टलाई चाहिँ हामीले डिस्कस गरौँ। यसभित्र के छ त, हामीले इनपुटको कुरा गऱ्यो, इनपुट डिभाइसको कुरा पनि गरियो, आउटपुटको कुरा गरियो, आउटपुट डिभाइसेसको पनि कुरा गरियो, सीपीयूभित्रको कुरा गरियो, सेन्ट्रल प्रोसेसिङ युनिट भनेको के हो भनेर कुरा पनि गरियो। र अब नेक्स्टमा हामीसँग बाँकी भएको भनेको मेमोरीको कुरा हो। ठिक छ। सो मेमोरीमा हामीले डिस्कस गरौँ। सो मेमोरी युनिट अथवा स्टोरेज युनिट। कम्प्युटरमा मेमोरी युनिट भन्नाले केही कुरा स्टोर गर्छ। मेमोरी युनिट भन्नाले त्यस्तो युनिट जसले चाहिँ के गर्छ, डाटा र इन्स्ट्रक्सन्स, डाटा र इन्स्ट्रक्सन्स स्टोर गर्ने काम गर्छ। जसले स्टोर गर्ने काम गर्छ, सेभ गरेर राख्ने काम गर्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ, मेमोरी युनिट अथवा स्टोरेज युनिट भनिन्छ। अब स्टोर पनि दुई किसिमको हुन्छ है, टेम्पोररी हैन, टेम्पोररी हुन सक्यो अथवा चाहिँ के हुन सक्यो भन्दा चाहिँ पर्मानेन्ट हुन सक्यो। पर्मानेन्ट हुन सक्यो, टेम्पोररी अथवा पर्मानेन्ट तरिकाले चाहिँ यसले स्टोर गर्न सक्छ हैन। अथवा ड्युरिङ रन टाइम भयो भने टेम्पोररी बन्छ अथवा यो पर्मानेन्ट हुन सक्यो। मेमोरी युनिटलाई अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दा दुई भागमा हामीले डिभाइड गर्न सकिन्छ। कुनै कुनै किताबमा धेरै पनि लेखेको हुन्छ, तर हामीले चाहिँ दुईटा हिसाबले मात्र हेरौँ। मेमोरी उसमा दुई किसिमको मेमोरी हुन्छ। सो दुई किसिमको मेमोरीको कुरा गर्दा सो हामीले हेर्दाखेरि चाहिँ दुई किसिमको हुन्छ है। सो यसलाई चाहिँ हेरौँ। पहिलो मेमोरी छ हामीसँग प्राइमेरी मेमोरी। प्राइमेरी मेमोरी फर्स्ट भयो हामीसँग प्राइमेरी मेमोरी भयो। अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ सेकेन्डरी मेमोरी। प्राइमेरी मेमोरी अथवा यसलाई अर्को नाम पनि छ, यसलाई अर्को नाम पनि भनिन्छ। प्राइमेरी मेमोरीलाई अर्को मेन मेमोरी पनि भनिन्छ। मेन मेमोरी पनि भनिन्छ यसलाई। प्राइमेरी मेमोरी भन्नाले यसलाई मेन मेमोरी। प्राइमेरी मेमोरी इज द मेन मेमोरी अफ द कम्प्युटर हैन, विच द सीपीयू एक्सेस। ठीक छ। सेकेन्डरी मेमोरी भनेको सेकेन्डरीमा चाहिन्छ। प्राइमेरी भनेको पहिलो हो के रे, सेकेन्डरी भनेको दोस्रो। जसलाई चाहिँ कम्प्युटरमा एकदम सुरुमा चाहिन्छ मेमोरी, त्यो बिना कम्प्युटरले कामै गर्न सक्दैन, त्यसलाई के भनिन्छ, प्राइमेरी मेमोरी भनिन्छ। जसलाई चाहिँ एकदम कम्प्युटरमा चाहिँ के हुन्छ भन्दा त्यसलाई नेसेसरी नै छ हैन। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ प्राइमेरी मेमोरी भन्छौँ। सेकेन्डरी मेमोरी भनेको अब प्राइमेरी मेमोरी भएपछि बल्ल चाहिन सक्छ हैन। प्राइमेरी मेमोरी भएपछि बल्ल चाहिन सक्छ सेकेन्डरी मेमोरी। प्राइमेरी मेमोरी यदि हामीले हटाइदिउँ र सेकेन्डरी मेमोरी मात्र राख्छौँ भने चाहिँ कम्प्युटरले काम गर्दैन। त्यही भएर प्राइमेरी मेमोरीको नाम चाहिँ के भयो भन्दा चाहिँ मेन मेमोरी पनि भनिन्छ। एकदम मुख्य चाहिँ मेमोरी युनिट हो यो। ठिक छ। सो प्राइमेरी मेमोरी। अब यो प्राइमेरी मेमोरीको डिफिनेसन थाहा भयो। यसलाई चाहिँ के हुन्छ भन्दा हाम्रो जुन सीपीयू थियो, सीपीयूले एकदम फास्ट एक्सेस गर्न सक्छ। त्यही भएर प्राइमेरी मेमोरी चाहिँ के हुन्छ भन्दा चाहिँ फास्ट हुन्छ है। सेकेन्डरी भन्दा चाहिँ प्राइमेरी मेमोरी चाहिँ एकदम फास्ट हुन्छ। अब प्राइमेरी मेमोरीको नि टाइप्सहरू छन्। यसलाई चाहिँ दुई भागमा हामीले डिभाइड गर्न सकिन्छ। यसलाई चाहिँ हामीले दुई भागमा डिभाइड गर्दाखेरि प्राइमेरी मेमोरी दुई भागमा डिभाइड गर्दाखेरि के हुन्छ भन्दा चाहिँ दुई किसिमका प्राइमेरी मेमोरी छन् त। अब हुनलाई चाहिँ दुई किसिम नै भनिन्छ, त्यसभित्र अरूहरू पनि आउँछन् है। सो त्यसको टाइप्सहरूमा आउँछन्। सो पहिलो चाहिँ के छ भन्दा चाहिँ ऱ्याम, आरएएम ऱ्याम छ। अर्को चाहिँ के छ भन्दा चाहिँ रोम। सो अब आज हामीले चाहिँ ऱ्याम र रोमको बारेमा थोरै डिस्कस गरौँ। अरू चाहिँ मेमोरी चाहिँ हामीले के गरौँ पछि चाहिँ हामीले चाहिँ ऱ्याम पछि हामीले डिस्कस गर्छौँ। सो प्राइमेरी मेमोरी भयो, सेकेन्डरी मेमोरी हुन्छ अथवा प्राइमेरी स्टोरेज र सेकेन्डरी स्टोरेज। मेमोरी युनिट अथवा स्टोरेज युनिट भनेको एउटै कुरा भयो। प्राइमेरी मेमोरी अथवा प्राइमेरी स्टोरेज, सेकेन्डरी मेमोरी अथवा सेकेन्डरी स्टोरेज भने पनि हुन्छ यहाँ। सो सुरुमा हामी प्राइमेरी मेमोरीमा जाउँ। सो प्राइमेरी मेमोरी फर्स्टमा के भयो भन्दा चाहिँ प्राइमेरी मेमोरी अथवा प्राइमेरी स्टोरेज एउटै कुरा भयो हैन। प्राइमेरी स्टोरेज अथवा मेमोरी, प्राइमेरी मेमोरी पहिलो चाहिँ के भयो भन्दा आरएएम, यो पनि यसको सर्ट फर्म हो। अर्को हामीसँग के छ भन्दा चाहिँ आरओएम। आरएएम र आरओएम, ऱ्याम र रोम भनिन्छ नर्मली हामीले। ऱ्याम भने के हो यसको फुल फर्म लेखिदिन्छु है। पहिला सुरु फुल फर्म जानौँ। ऱ्यान्डम
ऱ्यान्डम एक्सेस मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी भनिन्छ। रोम भनेको चाहिँ के हो भन्दा चाहिँ रिड ओन्ली मेमोरी, रिड ओन्ली मेमोरी, मेमोरी। ऱ्याम र रोमहरू चाहिँ के हुन् भन्दा चाहिँ प्राइमेरी मेमोरीहरू हुन्। ऱ्यामको फुल फर्म भयो ऱ्यान्डम एक्सेस मेमोरी, रोमको फुल फर्म भयो रिड ओन्ली मेमोरी। ध्यान दिएर सुन है। ऱ्यामको चाहिँ के भयो भन्दा चाहिँ ऱ्यान्डम ओन्ली मेमोरी र उसको चाहिँ के भन्दा रिड ओन्ली मेमोरी। सो यसमा चाहिँ अब हामीले के गरौँ भन्दा चाहिँ अब यसमा पहिला सो ऱ्यामको बारेमा चाहिँ हामी डिस्कस गरौँ। ल सो अब ऱ्याम भनेको के हो त्यतातिर हामी हेरौँ है त। सो हामीले केही छ यसमा नबुझेको छ, अब केही छ नि च्याटमा सोध्दा ऱ्याम र रोमको बारेमा। ऱ्याम र रोम चाहिँ अब हामीले हेरिन्छ है त। सो अब ऱ्यामको कुरा गर्दाखेरि है ऱ्याम भनेको के हो भनेर चाहिँ हामी हेरौँ। ऱ्याम भन्नाले ऱ्यान्डम एक्सेस मेमोरी भयो। सो ऱ्यान्डम एक्सेस मेमोरी है त। ऱ्यामको बारेमा जाउँ। ऱ्याम के हो भन्दा चाहिँ अब पोइन्ट वाइज पहिला लेखिदिन्छु। यसको फुल फर्म जान्नु पर्यो। ऱ्याम इज ऱ्यान्डम एक्सेस मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी। यसको मिनिङ के हो? ऱ्यान्डम भनेको त थाहा छ जताबाट पनि। जस्तै के हो भन्दा चाहिँ यो एउटा ऱ्याम भयो, एउटा यो ब्लक चाहिँ ऱ्याम हो, पिक्चर अहिले देखाउँछु। एक्सेस भनेको पाउने मेमोरी, जहाँ जुन ठाउँमा पनि डाइरेक्टली हामीले यो ऱ्यान्डमली चाहिँ हामीले चाहिँ लिन मिल्छ होइन, स्टोर गर्न मिल्छ। जुन ठाउँमा पनि हामीले ऱ्यान्डमली हामीले स्टोर गर्न मिल्छ भने त्यसलाई हामीले के भनिन्छ? ऱ्यान्डम एक्सेस मेमोरी। ठिक छ, ऱ्याम भनेको यो भयो। सो अब यसको काम के हो त है? यो चाहिँ के हो भन्दा चाहिँ इट इज द प्राइमेरी मेमोरी, इट इज द प्राइमेरी मेमोरी। ऱ्यान्डम एक्सेस मेमोरी भनेको यो प्राइमेरी मेमोरी हो। अब के छ त यो यसको क्यारेक्टरिस्टिकहरू हामीले हेरौँ। इट इज भोलाटाइल, इट इज भोलाटाइल, भोलाटाइल। भोलाटाइल भनेको के हो? भोलाटाइलको मिनिङ चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ के हुन्छ भन्दा चाहिँ भोलाटाइलको मिनिङ एकैछिनसम्म रहन्छ होइन, त्यसपछि हराएर जान्छ भन्ने यस्तो बुझिन्छ कि। जस्तै के हुन्छ भन्दा चाहिँ जस्तै अब भोलाटाइलको कुरा गर्दाखेरि के हुन्छ त यहीँ लेखिदिन्छु। विच मिन्स यो भोलाटाइलको मिनिङ के हुन्छ त? मिनिङ द्याट वेन अ कम्प्युटर इज सट डाउन, वेन अ कम्प्युटर is shut down, when the computer is shut down, the contents of RAM, the contents of RAM disappears। अब मैले पहिला भन्छु यो मिनिङ चाहिँ मैले भनिदिउँला। यो भने के भन्दा हामीले जस्तै मैले इक्जाम्पलको लागि कुरा गर्छु है। ल हेर, अहिले चाहिँ के रन भइरहेछ? अहिले जुम चलिरहेछ नि होइन, जुम चलिरहेछ। अहिले मैले यहाँ सफ्टवेयरले यहाँ पढाइरहेको छु होइन। यो अहिले चाहिँ के छ भन्दा चाहिँ ऱ्याममा चलिरहेछ यो। ठिक छ, ऱ्याममा लोड भइरहेछ, ऱ्याममा चलिरहेछ, त्यो मेमोरीमा चलिरहेछ। अब मैले कम्प्युटर चाहिँ अफ गरेँ भने है, कम्प्युटर अफ गरेँ अनि फेरि कम्प्युटर अन गरेँ भने जुम चल्छ र यो सफ्टवेयर हुन्छ र? मैले क्वेसन गरेको छु, च्याटमा लेख। जस्तै मैले चाहिँ कम्प्युटर अहिले चलाइरहेको छु होइन, अनि कम्प्युटर चाहिँ मैले के कम्प्युटर चलाइरहेको छु, यो सफ्टवेयरहरू चलिरहेछ, जुम पनि चलिरहेछ। त्यो केमा चलिरहेछ भन्दा चाहिँ ऱ्याममा चलिरहेछ, ऱ्याममा छ त्यो सफ्टवेयरहरू हामीले इन्स्टल गरेको छुट्टै ठाउँ छ। तर कम्प्युटर अहिले करेन्टली अहिले चलिरहेको भनेको चाहिँ के भन्दा ऱ्याममा चलिरहेछ, ऱ्याममा छ यो सफ्टवेयर चाहिँ रन भइरहेको ऱ्याममा छ। सो मैले अब कम्प्युटर अफ गरिदिएँ, अहिले झ्याप्प मैले कम्प्युटर अफ गरेँ भने फेरि अन गरेँ भने यो जस्ताको त्यस्तै हुन्छ र? यो पहिला जुन जुम चलेकै हुन्छ र यो सफ्टवेयर चलेकै हुन्छ र? हुँदैन नि होइन। जस्तै तिमीहरूको मोबाइल छ, ल मोबाइलकै कुराहरू, मोबाइलमा तिमीले एउटा गेम राखेको छौ अथवा जुम चलाइरहेको छौ होइन, त्यो चाहिँ तिमीहरूको मोबाइल पनि कम्प्युटर हो, मोबाइलको ऱ्याममा चलिरहेछ, लोड भएर इन्स्टल त भएछ तिम्रो मेमोरीमा। अर्को तिमीहरूको हार्ड डिस्क जस्तै अर्को हुन्छ, त्यसमा फ्ल्यास मेमोरी भन्छ, त्यसमा इन्स्टल हुन्छ इन्टरनल मेमोरीमा। तर चाहिँ त्यो चलाउँदाखेरि तिमीले त्यसलाई खोल्ने बित्तिकै कहाँ रन हुन्छ भन्दा चाहिँ चल्ने भनेको ऱ्याममा चलेको हुन्छ, ऱ्यान्डम एक्सेस मेमोरीमा चलेको हुन्छ। अब त्यसलाई चाहिँ मोबाइल रिबुट गऱ्यो भने त पहिला जे थियो त्यो चाहिँ के हुन्छ? चलिरहेको कुरा हुन्छ, जुम चलिरहेछ, त्यसलाई रिबुट गर्ने फेरिबाट जुम त चल्दैन, फेरि हामीले सुरुबाट फेरि चलाउनु पर्छ।
सो त्यस्तो किसिमको मेमोरीलाई हामीले के भनिन्छ भन्दा चाहिँ भोलाटाइल भनिन्छ, भोलाटाइल मेमोरी। अब यहाँ मैले यहाँ लेख्दैछु, अब रोम भनेको ठिक छ हुँदैन भनेछु, ल ठिकै छ, यो भोलाटाइल मेमोरी हो। रोम भनेको चाहिँ सरी ऱ्याम भनेको चाहिँ के हो भन्दा भोलाटाइल मेमोरी हो। यसको अर्थ बुझ्यौ? इट मिन्स द्याट वेन अ कम्प्युटर इज सट डाउन द कन्टेन्ट्स, कन्टेन्ट्स भनेको ऱ्यामभित्र भएको कुराहरू, द कन्टेन्ट्स अफ ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी डिसएपियर्स। फेरि हामीले के गर्नुपर्छ, फेरिबाट लोड गर्नुपर्छ। सो यो ऱ्याम भनेको हामीले अब यो ऱ्याममा चाहिँ हामीले पर्मानेन्टली स्टोर गर्न मिल्दैन है। जसरी मैले गीत डाउनलोड गरेछु त्यो ऱ्याममा राख्यो भने भ्याइयो हराउँछ, फेरि रिबुट गर्ने बित्तिकै के हुन्छ, त्यो ऱ्याममा भएको कुरा सबै क्लियर खत्तम हुन्छ होइन। सो त्यही भएर हामीले चाहिँ डाटाहरू चाहिँ हामीले स्टोर ऱ्याममा गरिन्न। ऱ्याम भनेको हाम्रो चाहिँ के भन्दा भोलाटाइल मेमोरी हो। सो ऱ्याममा जे कुरा हुन्छ त्यो टेम्पोररी हुन्छ। सो यो त क्लियर भयो होला ऱ्यामको कुरा होइन। ऱ्यान्डम एक्सेस मेमोरी भनिन्छ यो प्राइमेरी मेमोरी हो, भोलाटाइल मेमोरी हो, मिनिङ द्याट वेन अ कम्प्युटर इज सट डाउन द कन्टेन्ट्स अफ ऱ्याम डिसएपियर्स होइन। अब यो किन युज गरिन्छ, हामीसँग हार्ड डिस्क पनि छ होइन, अथवा अर्को मेमोरी छ भन्दा हार्ड डिस्क भन्दा पनि ऱ्याम किन युज गरिन्छ, ऱ्याम फास्ट हुन्छ है। सिपियुसँग चाहिँ एकदम छिटो यसले कुराकानी गर्न सक्छ होइन। हामीसँग जुन सिपियु थियो त्योसँग चाहिँ ऱ्यामले चाहिँ छिटो कुराकानी गर्न सक्छ। सो यसलाई चाहिँ हाम्रो चाहिँ कम्प्युटरमा हुनैपर्छ, ऱ्याम भन्ने कुरा हुनैपर्छ। यो प्राइमेरी मेमोरी बिना चाहिँ कुनै पनि कम्प्युटर चाहिँ चल्दैन। सो ऱ्याम भयो। अब ऱ्यामको कुरा गर्दैछौँ, फेरि अझै यसमा जाउँ। ऱ्यामको चाहिँ टाइप्सहरू के छन् है त, ऱ्यामको चाहिँ टाइप्स पनि हुन्छन्। ऱ्यामको टाइप्सहरूको बारेमा हेरौँ। अब टाइप्स अफ ऱ्याम हेरौँ है त। ऱ्यामको टाइप्स हाम्रो दुई किसिमको हुन्छ, टाइप्स अफ ऱ्यान्डम एक्सेस मेमोरी ऱ्याम। टाइप्स अफ ऱ्याम चाहिँ दुई किसिमको हुन्छ है। अब यो सर्ट फर्ममा मैले लेखिदिन्छु। एउटा हुन्छ यस ऱ्याम हुन्छ, अर्को हुन्छ डी ऱ्याम। यस ऱ्याम हुन्छ, अर्को डी ऱ्याम हुन्छ। अब यस ऱ्याम, अब ऱ्यामको फुल फर्म त थाहा छ, ऱ्यान्डम एक्सेस मेमोरी होइन। यस ऱ्यामको फुल फर्म चाहिँ के हुन्छ, यसको फुल फर्म भनेको स्ट्याटिक ऱ्याम होइन, स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी फुल फर्म भन्दाखेरि। अर्को डी ऱ्याम भनेको के हुन्छ, डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। अब स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम चाहिँ कसरी बुझ्ने भन्दा चाहिँ मैले डिफ्रेन्स अनुसार चाहिँ मैले के गरिदिन्छु भन्दा चाहिँ मैले चाहिँ यसलाई चाहिँ लेख्छु। स्ट्याटिक ऱ्याम भनेको के हो, यो दुइटै ऱ्याम हो होइन, ऱ्यामको टाइप हो। कम्प्युटरमा कुन युज हुन्छ अहिले भन्ने कुरा पनि मैले लेखिदिन्छु। यस ऱ्याम र डी ऱ्यामको कुरा गरौँ, यस ऱ्याम र डी ऱ्यामको कुरा गरौँ। पहिला सुरु त डिफ्रेन्स भन्यो भने चाहिँ हामीले के भन्न सकिन्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले फुल फर्म लेख्न सक्यो होइन। यस ऱ्याम भने के हो, डी ऱ्याम भने के हो। पहिलो पोइन्ट भनेको चाहिँ अब मैले यिनीहरूको डिफ्रेन्स अनुसार बुझायो भने सहिलो हुन्छ। पहिला सुरुमा त हामीले चाहिँ के भन्न सक्यो, स्ट्याटिक ऱ्याम भन्न सक्यो। पहिलोमा चाहिँ स्ट्याटिक ऱ्याम फुल फर्म पुरा लेखिदिने, इट इज द सर्ट फर्म अफ भनेर लेख्न सक्यो। अर्को चाहिँ डी ऱ्याम भनेको चाहिँ के भयो, डाइनामिक ऱ्याम। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब सेकेन्ड पोइन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्यामको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा रिफ्रेस गर्नु पर्दैन है। यसलाई चाहिँ रिफ्रेस चाहिँ नो निड टु रिफ्रेस भनिन्छ। रिफ्रेस भन्नाले कम्प्युटरलाई भोल्टेज करेन्ट यो ऱ्यामलाई चाहिँ करेन्ट दिइराख्नु पर्ने हुन्छ कि, यसलाई चाहिँ नो निड फर रिफ्रेस हुन्छ। स्ट्याटिक ऱ्याम अथवा यस ऱ्याम डज नट निड टु बी रिफ्रेस्ड or not need to be refreshed है। रिफ्रेस भन्नाले के बुझ भन्दा चाहिँ जस्तै कम्प्युटरमा चाहिँ हामीले जस्तै एउटा ऱ्याम भइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, फेरि करेन्ट दियो भने यसलाई रिफ्रेस गरिन्छ कि, अलि यसले चाहिँ के गर्छ भन्दा रिफ्रेस गरिन्छ भनिन्छ। सो यसलाई रिफ्रेस गर्नु पर्दैन होइन। डाइनामिक ऱ्याम चाहिँ के हुन्छ त, डी ऱ्याम निड्स टु बी रिफ्रेस, यसलाई चाहिँ रिफ्रेस गरिराख्नुपर्छ है, रिफ्रेस गरिराख्नुपर्छ। स्ट्याटिक ऱ्यामलाई चाहिँ हामीले चाहिँ रिफ्रेस गर्नु पर्दैन। डी ऱ्याममा चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मली डाइनामिक ऱ्याममा चाहिँ ऱ्यामलाई चाहिँ रिफ्रेस गरिराख्नुपर्छ। सो त्यसपछि अब अर्को तेस्रो डिफ्रेन्स चाहिँ के हुनसक्छ भन्दा चाहिँ स्ट्याटिक ऱ्याम डाइनामिक ऱ्यामको बिचमा। सो तेस्रो पोइन्ट चाहिँ के हुनसक्छ भन्दा स्ट्याटिक ऱ्याम अलि महँगो हुन्छ है, यो एक्सपेन्सिभ हुन्छ। यो चाहिँ तेस्रो कुरा गर्दाखेरि यो चाहिँ अलि सस्तो हुन्छ। अब चौथो, योभन्दा धेरै नजाउँ किनभने सिलेबसमा पनि धेरै मैले यसको बारेमा छैन, सो त्यही भएर थोरै मात्र लेखौँ। यसमा स्ट्याटिक ऱ्याम चाहिँ इट इज युज्ड
इन क्यास मेमोरी, इट इज युज इन क्यास मेमोरी। क्याच पनि भन्छ, कसैले क्यास पनि भन्छ, मैले क्यास भनिएको छु। CACH है, क्यास मेमोरीमा युज हुन्छ भने DRAM चाहिँ के हुन्छ हाम्रो मेन मेमोरी प्राइमेरी जुन छ ऱ्यामको रूपमा। एक्चुअली ऱ्याम चाहिँ हामीले के युज गरिरहेको छौँ अहिले ल्यापटप कम्प्युटरहरूमा, यो चाहिँ के हो भन्दा चाहिँ DRAM हो। इट इज युज्ड एज मेन मेमोरी, ठिक छ, मेन मेमोरी। अब के फाइदा छ भन्दा DRAM हामीले स्ट्याटिक ऱ्याम किन युज गरिने, एकदम महँगो पर्छ, यो अरूभन्दा चाहिँ अलिक महँगो पर्छ होइन। यसको चाहिँ स्टोरेज क्यापेसिटी पनि के हुन्छ भन्दा चाहिँ यसको कम हुन्छ। डाइनामिक ऱ्याममा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यसको चाहिँ के हुन्छ भन्दा चाहिँ सस्तो हुन्छ। क्यास मेमोरी भनेको भन्छु मैले अलि एकैछिन रोक। डाइनामिक ऱ्याम भनेको चाहिँ के हुन्छ भन्दा यसलाई चाहिँ बारम्बार रिफ्रेस गरिराख्नुपर्छ है, जति बेला पनि यसलाई रिफ्रेस गरिराख्नुपर्छ। यो ऱ्यामलाई रिफ्रेस भन्नाले कम्प्युटरमा राइट क्लिक गरेर रिफ्रेस भनेको नै यसलाई प्रत्येकचोटि करेन्ट अथवा भोल्टेज दिइराख्नुपर्ने हुन्छ कि यसको चाहिँ भोल्टेज अथवा कम भइरहेको हुन्छ, फेरि त्यसलाई झट्का दिएर चाहिँ फेरि भोल्टेज दिएर फेरि एक्टिभ गराउनु पर्ने हुन्छ सामान्य भाषामा भन्दाखेरि। अब स्ट्याटिक ऱ्याम महँगो हुन्छ होइन, अनि डाइनामिक ऱ्याम चाहिँ के हुन्छ सस्तो हुन्छ। हामीले युज गर्ने ऱ्याम भनेको चाहिँ जुन मेन मेमोरी भनेर हामीले युज गर्छौँ नि कम्प्युटर ल्यापटप मोबाइलहरूमा, त्यो चाहिँ के हो भन्दा चाहिँ DRAM हो, डाइनामिक ऱ्याम हो। त्यसपछि स्ट्याटिक ऱ्याम केमा युज हुन्छ भन्दा चाहिँ क्याच मेमोरी भन्ने हुन्छ। त क्याच मेमोरी भनेको चाहिँ अब के हो यो क्याच मेमोरी? क्याच मेमोरी भनेको चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ क्याच मेमोरी एक किसिमको मेमोरी हो होइन। मैले सर्ट फर्ममा भनिदिन्छु, गहिरोमा नजाउँ। CPU छ हामीसँग र हामीसँग यहाँ ऱ्याम छ होइन, ऱ्याम अथवा मेमोरी छ, मेमोरीको कुरा छ भने यिनीहरूको बिचमा कुराकानी त हुन्छ, तर चाहिँ के हुन्छ कहिलेकाहीँ ढिलो हुनसक्छ कि, त्यही भएर यहाँ बिचमा एक किसिमको एउटा मेमोरी राखिएको हुन्छ, अझ एउटा मेमोरी राखिएको हुन्छ, यसलाई चाहिँ क्यास मेमोरी भनिएको हुन्छ। क्यास मेमोरी हुन्छ। यसमा भएको कुराहरू जस्तै यसमा चाहिँ मान्छेको फोटो छ भने यसले चाहिँ यो फोटो चाहिँ यहाँ कपी गरेर राखेको हुन्छ। अब यो CPUले चाहिँ यो फोटो चाहिएछ नि यहाँ जानु परेन कि, नजिकैबाट उसले चाहिँ लिन मिल्यो। क्यास मेमोरीले चाहिँ अलिक फास्ट गराउँछ, ठिक छ। धेरै किसिमको क्यास हुन्छ, L1 क्यास, L2 क्यास, L3 क्यास भनिन्छ, त्यो हामीलाई चाहिएन। क्यास भनेको मेन मेमोरी र CPU को बिचमा बस्छ अनि कुराकानी छिटो गराउँछ भन्ने कुरा मात्र। यो क्यास मेमोरी भनेको हो। यो क्यास मेमोरी फेरि के हुन्छ, यो क्यास मेमोरी केले बनेको हुन्छ, यसलाई स्ट्याटिक ऱ्यामले बनेको हुन्छ। यो स्ट्याटिक ऱ्याम चाहिँ क्यास मेमोरीमा युज भएको हुन्छ है। यो धेरै हुन्न, यो ऱ्याम चाहिँ जिबीहरूमा हुन्छ होइन, यो जिबी 2GB 3GB 4GB को रूपमा हुन्छ नि, यो चाहिँ MBमा हुन्छ। यो स्ट्याटिक ऱ्याम चाहिँ मेगाबाइटमा हुन्छ। अब यो मेगाबाइटहरूको कुरा हामीले फेरि गर्छौँ। सो यो त भयो हाम्रो चाहिँ यो ऱ्याम र रोमको कुरा भयो। अब यहाँ हेर पिक्चर हेर ऱ्याम र रोमको है, रोम अझै सकिएको छैन, यो ऱ्याम। यो पिक्चर चाहिँ के हो भन्दा यो ऱ्यामको पिक्चर हो, ठिक छ। यो चाहिँ एउटा चाहिँ ऱ्यामको पिक्चर हो, यो ऱ्याम चाहिँ DRAM हो है। हामीले ऱ्याम भनेपछि अब DRAM भनेर बुझौँ यसलाई। यो डाइनामिक ऱ्याम हो, कम्प्युटरमा ठुलो कम्प्युटरमा हामीले चाहिँ के गरिन्छ यसलाई चाहिँ फिट गरिन्छ। यहाँ लेखेको हुन्छ कति GB, यहाँ 2GB लेखेको छ होला, यहाँ देखिएको छ होला, मैले जुम गरिदिएँ यहाँ। सो यहाँ लेखेको यहाँ 2GB लेखेको छ होइन। सो यहाँ लेखेको देखिएको छ होला, यहाँ 2GB भनेछ, यहाँ 2GB भनेछ होइन। अनि त्यसपछि यो DDR, DDR1, DDR2 भन्ने हुन्छ, यो त्यति हामीलाई चाहिएन। अहिले त DDR5 भन्ने हुन्छ, डाइनामिकको पनि अर्कै DDR भनेर हुन्छ कि। सो यो चाहिँ यो ऱ्यामको चाहिँ के हो भन्दा चाहिँ इक्जाम्पल भयो है, ड्रइङ भयो। अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ यो ऱ्याम पछि चाहिँ हामीले अब प्रिभियसमा छँदैछौँ, अब हामीले रोमको बारेमा हेरौँ। प्राइमेरी मेमोरीमा एउटा त ऱ्याम भयो होइन, अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ रोम हुन्छ है। ऱ्यामको सकियो, ठिक छ। अब ऱ्यामको चाहिँ सकियो, ऱ्याम पछि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ रोमको बारेमा डिस्कस गरौँ। सो अब रोममा जाउँ। सो रोमको फुल फर्म अब यो प्राइमेरी मेमोरीमा हामीसँग रोम हाम्रो चाहिँ के हो भन्दा सेकेन्ड टाइप अफ प्राइमेरी मेमोरी। यो पनि चाहिन्छ है, रोम बिना पनि के हुन्छ भन्दा कम्प्युटरमा इम्पोर्टेन्ट इन्स्ट्रक्सन्सहरू हामीले चाहिँ रोममा राख्ने काम गरिन्छ, एउटा चिपमा राख्ने काम गरिन्छ। यो जुन देखाएको थियो त्यही नै हो, जुन यो चिप छ, यो चिप यतातिर जुन देखिएछ यो चिप होइन, यो जुन चिप यता देखिएछ यो रोम। यो चिप चाहिँ के हो भन्दा चाहिँ यस्तै किसिमको हुन्छ, धेरै साइजमा हुन्छ, यो यस्तो पिन टाइपको हुन्छ। यो सबै यस्तो पिन चाहिँ रोम हुँदैन, यो चाहिँ हेर्नुपर्छ हामीले पनि, यस्तो किसिमको हुन्छ, लगभग यस्तो किसिमको हुन्छ रोम। रोम भनेको के हो होइन, रोम भनेको के हो त्यो कुरा हामीले हेरौँ। रोम भनेको रिड ओन्ली मेमोरी। सो रोम भन्नाले हामीले के बुझ्छौँ भन्दा चाहिँ यसको फुल फर्म रिड ओन्ली मेमोरी, रिड ओन्ली मेमोरी, रिड ओन्ली मेमोरी।
यो चाहिँ के हो, एक किसिमको यो प्राइमेरी मेमोरी हो, प्राइमेरी मेमोरी हो, प्राइमेरी मेमोरी हो। अब यो चाहिँ के हुन्छ भन्दा ऱ्याम चाहिँ भोलाटाइल थियो हैन, यो चाहिँ के हुन्छ भन्दा नन भोलाटाइल हुन्छ। रोम चाहिँ के हुन्छ, नन भोलाटाइल। भोलाटाइल भनेको हराएर जाने, कम्प्युटर सटडाउन गरेपछि के हुन्छ, हराएर जाने भन्ने कुरा थियो, ऱ्याममा हराउँछ, त्यही भएर ऱ्याम चाहिँ भोलाटाइल मेमोरी हो। रोम चाहिँ के भन्दा रोम इज नन भोलाटाइल, रोम इज नन भोलाटाइल मेमोरी। अब मैले यो के हो मैले बुझाउँछु, त्यही कुरा हो। उडेर जान्थ्यो यो हराएर जान्थ्यो भने यसमा चाहिँ भएको कुरा चाहिँ के हुन्छ, हराउँदैन। हामीले युज गर्ने रोम हो कि ऱ्याम हो सर भनेर सोधेछौ। हामीले युज गर्ने भन्नाले कम्प्युटरले युज गर्ने भन्दा हामीले त कहाँबाट युज गर्ने, हामी त किबोर्ड चलाइन्छ, माउस चलाइन्छ हैन। कम्प्युटरले युज गर्ने चाहिँ दुइटै युज गर्छ। ऱ्यामले चाहिँ के गर्छ, ऱ्यामको काम मैले भने अहिले यो जुन चलिरहेछ, जुन हाम्रो यो सेसन चलिरहेछ त्यो ऱ्यामले ह्यान्डल गरिरहेछ, ऱ्याममा चलिरहेछ। त्यसलाई अफ गरियो हैन, अफ गरियो अनि त्यसपछि फेरि कम्प्युटर खोलियो, त्यो ऱ्यामबाट क्लियर हुन्छ हैन। जे पनि चलाउँछौँ अहिले राइट नाउ जे पनि चलिरहेछ त्यो चाहिँ ऱ्यामको थ्रु चलिरहेछ। त्यो डाउनलोड भएर सेभ इन्स्टल गर्छौ, त्यो अर्कै ठाउँमा इन्स्टल भन्छ, हार्ड डिस्कमा इन्स्टल हुन्छ अथवा त्यसको अर्को सेकेन्डरी मेमोरीमा इन्स्टल हुन्छ। तर जति बेला चल्नुपर्छ, जति बेला त्यसलाई लन्च गर्छौ अथवा रन गराउँछौ भने त्यो ऱ्याममा आएर चाहिँ स्टार्ट हुने हो। ठिक छ। अब रोमको कुरा फेरि रोम पनि हुन्छ। रोममा चाहिँ के हुन्छ, यो कुनै स्पेसल सफ्टवेयरहरू हुन्छ कि यसमा चाहिँ, रोममा चाहिँ के हुन्छ, स्पेसल सफ्टवेयर हुन्छ। जस्तै बायोस भन्ने हुन्छ, त्यसलाई पनि हेर्छौँ। जस्तै यो रोममा चाहिँ के हुन्छ भने कम्प्युटरलाई चाहिँ चाहिने जो सफ्टवेयर हुन्छ बायोस भन्ने हुन्छ। यो पनि एउटा रोम चिपमा चाहिँ हुन्छ, बेसिक इनपुट आउटपुट सिस्टम हुन्छ। यो बायोस बिना चाहिँ कम्प्युटरमा कन्ट्रोल गर्न मिल्दैन कि। बेसिक इनपुट आउटपुट सिस्टम भन्ने एउटा सिस्टम चाहिँ कहाँ हुन्छ भन्दा रोममा गएर बसेको हुन्छ। किनभने यो चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, एकचोटि राखेपछि यसलाई उडाउनु हुँदैन। ऱ्याममा यदि बायोस राखेको भए हामीले रिबुट गरियो भने चाहिँ बायोस त उड्थ्यो, हराउँथ्यो यो सफ्टवेयर हैन। तर हामीले रोममा चाहिँ के गरिन्छ, यस्तो किसिमको सफ्टवेयरहरू हामीले राखिन्छ। जस्तै ल्यापटप छ भने त्यहाँ बायोस F7 F12 के गरेर समथिङ गरेर बायोस अप्सनमा जान मिल्छ। अनि त्यसपछि हामीले केबाट बुट गर्ने, हार्ड डिस्कबाट कि सिडीबाट कि के गर्ने भने कन्ट्रोल गर्न मिल्छ कि। त्यस्तो सफ्टवेयरहरू चाहिँ, त्यस्तो कोडहरू चाहिँ, प्रोग्रामहरू चाहिँ हामीले रोममा राख्ने काम गरिन्छ। रोममा राखेपछि त्यो एकचोटि राखेपछि त्यो उड्दैन, हटाउनु पनि मिल्छ, मेटाउनु पनि मिल्छ। तर हेरौँ बेसिकली चाहिँ के भन्दा रोम इज नन भोलाटाइल मेमोरी। इट मिन्स द्याट the contents of ROM doesn't disappear even after the computer is shut down। कम्प्युटर सटडाउन गरे पनि हैन, कम्प्युटर सटडाउन गरे पनि अफ गरे पनि फेरि खोल्छ भने त्यो रोममा भएको कुरा चाहिँ हराउँदैन। त्यही नहराउने भएको कारणले गर्दा चाहिँ के हुन्छ, रोमलाई नन भोलाटाइल मेमोरी भनिएको हुन्छ। रोम इज नन भोलाटाइल मेमोरी बिकज द कन्टेन्ट्स अफ रोम डज नट डिसएपियर इभन आफ्टर द कम्प्युटर इज सटडाउन। कम्प्युटर सटडाउन गरे पनि चाहिँ के हुन्छ भन्दा रोममा भएको कुरा, रोममा जे लेखेको हुन्छ, जे सेभ गरेको हुन्छ त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो हराउँदैन। ठिक छ। ऱ्याममा चाहिँ हराउँछ हैन, रोममा चाहिँ हराउँदैन। अब त्यसो भए त सर हामीले ऱ्याम युज नगरिकन रोम मात्र युज गरेको भए हुन्थ्यो भन्ने कुरा हुन्छ। त्यो फरक कुरा छ है। त्यसमा ऱ्यामले चाहिँ धेरै स्टोरेज हुन्छ, रोमको चाहिँ त्यति धेरै स्टोरेज हुँदैन है। अनि त्यसपछि सेभ भएन भने त पछि नयाँ फेरि खाली गराउन मिल्दैन भनेपछि त त्यसमा भएको कुरा मात्र हुने पनि। ऱ्याममा चाहिँ हाम्रो के हुन्थ्यो, प्रत्येकचोटि अफ गऱ्यो खाली हुन्थ्यो, फेरि नयाँ कुरा राखिन्थ्यो अनि त्यसमा लोड हुन्थ्यो। रोममा चाहिँ के हुन्छ, पहिले सेभ भएको हुन्छ त्यो उड्दैन हैन, त्यो हराउँदैन। सो त्यही भएर चाहिँ के हुन्छ भन्दा यसलाई चाहिँ केही कुरा चाहिँ सेभ गरेर राख्न छ भने सधैँभरिको लागि रोममा चाहिँ के हुन्छ, राखिन्छ। ठिक छ। कम्प्युटरमा एउटा बायोस भन्ने सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरलाई चाहिँ नर्मली हामीले केमा राखिन्छ भन्दा रोम चिपमा चाहिँ राखिन्छ। सो ड्रोइङ हेरौँ, रोमको चाहिँ अभियसली रोमको चाहिँ यो एउटा किसिमको यो चिप हो। यो चाहिँ रोम चिपको एउटा इक्जाम्पल हो है, रोमको चिपको इक्जाम्पल हो, इक्जाम्पल अफ रोम। यस्ता धेरै किसिमका हुन्छन्। अब यसमा चाहिँ अरू कुनै सफ्टवेयर राखियो होला, जस्तै अब बायोस यसमा राख्न सकियो हैन, अथवा कम्प्युटरमा चाहिँ फर्मवेयर भन्ने हुन्छ, यो फर्मवेयरहरू राख्न सकियो। यो सफ्टवेयरहरूको नाम हो, फर्मवेयर भन्ने हुन्छ। ठिक छ।
यस्तो चाहिँ सफ्टवेयरहरू चाहिँ हामीले प्रोग्रामहरू चाहिँ यसमा सेभ गरेर राख्न सकिन्छ, जसलाई चाहिँ उडाउनु हुँदैन हैन, जसलाई चाहिँ कम्प्युटरलाई चाहिन्छ। जति बेला कम्प्युटर अन हुन्छ त्यति बेला सधैँ त्यसले यही सफ्टवेयर माग्छ भने त्यति बेला चाहिँ हामीले के गरिन्छ, यो सफ्टवेयर चाहिँ नर्मली यो प्रोग्राम चाहिँ के हुन्छ भने चाहिँ रोममा राखिने गरिन्छ। यो विन्डोजहरू फेरि रोममा राखिन्न है, यो विन्डोज 10हरू, विन्डोज 10 अथवा विन्डोज 7 एक्सपी, विन्डोज एक्सपीहरू चाहिँ यो रोममा राखिन्न। यो रोम भनेको विन्डोज भन्दा पनि विन्डोजलाई पनि चलाउने, विन्डोज हार्ड डिस्कहरू जुन छ, कम्प्युटरमा भएको हार्डवेयरहरू जुन छ त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई म्यानेज गर्ने सफ्टवेयरहरू रोममा चाहिँ राखिन्छ, जसलाई चाहिँ हामीले बायोस भनिन्छ। ठिक छ। कम्प्युटर बाहेक अरू गेमिङ खेल्ने, गेमिङ प्याडहरू छन्, गेम सेम खेल्नेहरू छन् भने त्यसमा चाहिँ हामीले फर्मवेयर युज गरिन्छ। ऱ्यामको काम एप्सलाई रनिङ गराउने ओन्ली हो। सर एप्स भन्नाले मोबाइलतिरको भयो, ऱ्याममा चाहिँ सर्टेन प्रोसेसेस, ऱ्यामले चाहिँ के गर्छ भन्दा अपरेटिङ सिस्टममा भएको प्रोसेसहरूलाई त्यहाँ राख्ने काम गर्छ, रन गराउने काम गर्छ। हामीले इन्स्टल गरेको सफ्टवेयरलाई चल्दाखेरि, रन हुँदाखेरि चाहिँ ऱ्याममा भएर लोड हुने काम हो। यदि ऱ्याम छ भने नि सफ्टवेयर इन्स्टल गरेछौ कम्प्युटरमा, हार्ड डिस्कमा इन्स्टल छ होइन, अनि त्यो ऱ्याम निकालिदियो भने चाहिँ कम्प्युटर अनै हुन्न कि, कहाँबाट अन गर्ने त, त्यो तिम्रो अपरेटिङ सिस्टम छ त्यो ऱ्याममा आउनै पर्छ कि, लोड हुनुपर्छ। सो लोड हुनको लागि चाहिँ युज हुन्छ कि ऱ्याम। रन गराउने चाहिँ ऱ्यामको काम चाहिँ एप्सलाई चाहिँ रन गराउने चाहिँ भन्न मिल्यो। ठिक छ। ऱ्यामको काम चाहिँ एप्सलाई करेन्ट सिचुएसनमा रन गराउने काम भन्न मिल्यो। गराउँछ, त्यही कुरा हो, सही कुरा हो। ऱ्यामको काम चाहिँ एप्सलाई रनिङ गराउने ओन्ली हो। त्यही नै हो, एप्स सफ्टवेयर होइन, प्रोसेसर्सहरू, ब्याकग्राउन्ड प्रोसेसरहरूलाई रन गराउने काम नै हो। अब रोममा जाउँ। रोमको अब टाइप्स कति छ है त, रोमको टाइप्स हामी हेरौँ। अब रोमको टाइप्स चाहिँ धेरै किसिमका रोम छन्, आज त भिन्न। सो रोमको टाइप्स म लेखिदिन्छु मात्र, अनि त्यसपछि नेक्स्ट सेसनमा हामी डिस्कस गरौँला। सो रोमको टाइप्स, रोमको टाइप्स है। त्यस्तै ऱ्यामको एसआरएम डिऱ्याम भयो जस्तै यसको चाहिँ के हुन्छ, पिरोम भन्ने हुन्छ, पिरोम भन्ने हुन्छ है, पिरोम हुन्छ, इपिरोम भन्ने हुन्छ है, डबल इपिरोम भन्ने हुन्छ। अर्को फ्ल्यास रोम भन्ने पनि हुन्छ, हामीलाई चाहिएन, हामीले यति मात्र। यो भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी, फुल फर्महरू थाहा हुनुपर्छ है, सबै फुल फर्म थाहा हुनुपर्छ। प्रोग्रामेबल रिड ओन्ली मेमोरी, पिरोम भनेको प्रोग्रामेबल रोम है। रोमको फुल फर्म पहिले भनेछु क्या, त्यही भएर मैले सर्ट फर्ममा लेख्दिएँ। इरेजेबल पिरोम, पिरोमको फुल फर्म माथि छँदैछ होइन, त्यही भएर। अर्को चाहिँ के छ, इलेक्ट्रिकल्ली इरेजेबल रोम। यो इरेजेबल प्रोग्रामेबल रोम भयो। पिरोम भनेको प्रोग्रामेबल रोम, इपिरोम भनेको इरेजेबल प्रोग्रामेबल रोम, त्यसै डबल इपिरोम भनेको इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल पिरोम है। यो पिरोम इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी, प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी र इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। यिनीहरू चाहिँ रोमको टाइप छ होइन। हामीले यति मात्र हेर्छौँ, सिलेबसमा त्यस्तै त हेरौँ, त्योभन्दा बाहिर किन हेर्ने होइन। सो यति छन्। अरू चाहिँ फ्ल्यास मेमोरी भन्ने पनि हुन्छ, त्यो पनि रोममा आउँछ, तर त्यो चाहिँ छुट्टै किसिमको है। मोबाइलमा जुन फ्ल्यास भनिएको हुन्छ, मोबाइलमा यदि मैले गीतहरू अथवा सफ्टवेयरहरू सेभ गर्ने चाहिँ त्यो फ्ल्यास मेमोरी भन्छ है त्यसलाई, त्यो पनि एक किसिमको रोम नै हो, न्यान्ड फ्ल्यास भनिन्छ, तर त्यो क्याटेगोरी यसमा छैन अहिलेलाई। सो पिरोम, इपिरोम र डबल इपिरोम। नेक्स्ट सेसनमा हामीले चाहिँ के गर्छौँ भन्दा यो रोमको चाहिँ हामीले के गरिन्छ, टाइप्सहरू हामीले डिस्कस गर्छौँ। सो आजलाई यति गरौँ। ठिक छ, क्लियर भयो होला। केही क्वेसन छ भने सोध्नु, क्वेसन सोधेको मैले एन्सर पनि भनिदिइसकेको छु। सो आजलाई चाहिँ हामीले यति गरौँ। थ्याङ्क यू एभ्री वान फर जोइनिङ द सेसन।